नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। एमसीसी प्रकरणमा नेपाली समाज त विभाजित भए नै त्यो भन्दा बढी महाशक्ति राष्ट्रहरूको चासो र स्वार्थ पनि अभिव्यक्त भइरहेको छ। नेपाल र अमेरिकासँग केन्द्रित सवालमा अरू पनि एक्टर बन्न खोज्नु कूटनीतिक रूपमा सुखद होइन। खास गरी उत्तरको छिमेकी चीनले यो मामिलामा बारम्बार टिप्पणी गरिरहेको छ। अहिलेको चासो दबाव र टिप्पणी असंलग्न परराष्ट्र नीति अंगालेको नेपालका लागि हितकर छैन। यसले भविष्यका लागि पनि नेपाल मामिलामा जसले जे बोले पनि हुने भन्ने मार्ग प्रशस्त गर्नेछ। भारत र चीन जस्तो दुई ठूला अर्थतन्त्रको बीचमा नेपाल अवस्थित छ। भोलि नेपालका विकास परियोजनाहरूमा दुई ठूला छिमेकीहरूले दबाव र हस्तक्षेपको अवस्था सृजना गर्न सक्छन्। एमसिसीलाई पाठ सिकेर नेपालले कूटनीतिमा कौशल देखाउन सक्नुपर्छ। यो प्रवृत्ति हावी भएमा नेपाल महाशक्ति राष्ट्रको क्रीडा स्थल बन्नेतर्फ सचेत हुनै पर्छ। यता युद्ध युक्रेनमा, तनाव पनि युक्रेनमा, तर समस्या नेपालमा पनि। नेपालभन्दा 5,000 किलोमिटर टाढा छ युक्रेन। रुसले युक्रेनमाथि धावा बोलिसकेको छ, आक्रमण गरिरहेको छ। युद्धका कारण विश्व बजारमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको असर त नेपालले भोग्नु नै पर्छ। पेट्रोलियम पदार्थ विदेशबाटै ल्याउने हो, तर भान्सामा प्रयोग हुने तेलमा समेत असर पर्न थालेको छ। तेलको कच्चा पदार्थमा समेत नेपाल युक्रेनको भर पर्दै आएको थियो। कृषि प्रधान देश भएर पनि कृषिमा परनिर्भरता बढिरहेको छ। कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने विषय त कागजमा मात्र सीमित भएको छ। युक्रेन युद्धको असर नेपालको भान्सामै छिरेको सन्दर्भबाट पाठ सिकेर कम्तीमा कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने कार्यक्रम ल्याउन सरकार र राजनीतिक नेतृत्वले ढिलाइ गर्नु हुँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमसीसीका कारण सत्ता गठबन्धन भित्र हलचल, राजनीतिक भेटघाट तीव्र। प्रधानमन्त्री देउवा फेरि पुगे ओली निवास, एमालेसँग सहकार्यको आधार खोजिँदै। एमसीसी मतभेदले प्रतिनिधि सभाको बैठक निरन्तर प्रभावित, संसदमा एमसीसीबारे छलफल अघि बढेन। आइतबार प्रस्तावबारे टुङ्गो लाग्ने नेताहरूको दावी। स्वाभाविक अब वार्ता चलिरहन्छ, तलमाथि हुन सक्ने सम्भावना पनि रहन्छ। कृषि प्रधान देशमा खाने तेलमा समेत परनिर्भरता बढ्दो, कृषि क्षेत्रलाई प्राथमिकतामा कागजमै सीमित। युक्रेनबाट कच्चा पदार्थ नआउँदा नेपाली तेल उद्योग प्रभावित। ए डिभिजन लिगका दुवै खेल एक एक गोलको बराबरीमा। ब्रिगेड थ्री स्टारलाई रोक्दा जाब्ला खेल र सङ्कटा पनि अङ्क बाँड्न बाध्य। र युक्रेनमा रुसको भीषण हमला जारी, 137 जनाको मृत्यु। अमेरिकाले युक्रेनमा सेना नपठाउने। हामी निरन्तर न्यूजमा छौं। एमसीसी सम्झौतालाई लिएर पछिल्लो समयमा राजनीतिक भेटघाट र छलफल तीव्र बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन र प्रतिपक्षी दलका शीर्ष नेताहरूसँग भेटघाटमा व्यस्त छन्। एमसीसी प्रतिनिधि सभाबाट पारित गराउन उनी अन्तिम कसरतमा लागेका छन्। प्रधानमन्त्री देउवा शुक्रबार दिनभर एमसिसीमा सहमति जुटाउन गठबन्धन दलका नेताहरूसँगको भेटघाटमा व्यस्त रहे। गठबन्धनभित्रै सहमति जुटाउने नत्र प्रमुख प्रतिपक्ष एमालेको साथ लिने योजनामा देउवा रहेका छन्। प्रधानमन्त्री देउवा एमालेलाई मनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पनि पुगे। देउवा साथमा उपसभापति पूर्णबहादुर खड्गा, महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की ओली निवास पुगेका हुन्।
त्यस्तै एमालेका तर्फबाट महासचिव शंकर पोखरेल र उपमहासचिव प्रदीप गेवाली पनि वार्तामा सहभागी छन्। सत्तासीन गठबन्धन भित्र सहमति नभएपछि देउबा बालकोट जानु अर्थपूर्ण मानिएको छ। पछिल्लो समय देउबाले एमालेसँग निरन्तर संवाद गरिरहेका छन्। बिहिबार दिउँसो संसद भवनमा देउबा र ओलीबीच छलफल भएको थियो। त्यसपछि साँझ पनि बालुवाटारमा कंग्रेस र एमाले नेताहरूबीच संवाद भएको थियो। केही दिन अघि पनि देउबा एकाएक बालकोट पुगेर ओलीसँग मित्रताको हात बढाएका थिए। सत्ता गठबन्धन भित्र खटपट रहेको बेला शुक्रबार कंग्रेस र माओवादी केन्द्रका नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री वास बालुवाटारमा भएको भेटवार्तामा गठबन्धनलाई जोगाएरै अघि बढ्ने विषयमा दुवै पक्ष सकारात्मक भएको जनाइएको छ। अघिल्लो दिन कंग्रेस सभापति शेरबहादुर देउवा गठबन्धन अघि बढ्न नसक्ने निष्कर्षका साथ प्रतिपक्ष दल एमालेसँगको छलफलमा थिए। एमालेसँगको संवाद सकारात्मक रहेको र वर्तमान गठबन्धन अघि बढ्न सक्ने अवस्था नरहेको कंग्रेस र माओवादी केन्द्रकै नेताहरूले बताएका थिए। तर शुक्रबारको छलफलमा फेरि गठबन्धन जोगाउन दुवै पक्षबीच सकारात्मक ढंगले छलफल भएको जनाइएको छ। बैठकमा देउबासहित कंग्रेसबाट पूर्णबहादुर खड्का, ज्ञानेन्द्र कार्की र गगन थापा तथा माओवादीका तर्फबाट प्रचण्ड सहित जनार्दन शर्मा सहभागी थिए। शुक्रबारै बसेको माओवादी केन्द्रको पूर्व स्थायी कमिटी समितिको बैठकले सत्ता गठबन्धनलाई निरन्तरता दिन अन्तिम प्रयास गर्ने निर्णय गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हित विपरीतका कुनै पनि सम्झौतामा एमाले हस्ताक्षर नगर्ने बताएका छन्। नेकपा एमाले गण्डकी प्रदेश कमिटीद्वारा शुक्रबार पोखरामा आयोजित गण्डकी प्रदेशका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमसिसी सम्झौता गर्नेहरू सरकारमा 5 पार्टीको 165 भोट भएकाले एमालेलाई पर्खिन नपर्ने धारणा व्यक्त गरे। एमालेको सरकार ढाल्न प्रतिक्रियावादी शक्तिहरू लागि परेको र अहिले एमसिसी पास गर्न सहयोग माग्न आउनु लज्जास्पद कुरा भएको अध्यक्ष ओलीले बताए। बिर्सिएको हो भने यो यस्तो राष्ट्रियताको प्रश्न बिर्सिने सरकारले के गर्छ के गर्छ भनेर यो सरकार गर्छ जानी जानी गरेर गरेको हो भने यो देश दुवै काम हुन्थ्यो। विदेशी घोषित पार्ने कोसिस गरे हो क्या? हाम्रो संविधानको उल्लङ्घन गरेको हो क्या? अध्यक्ष ओलीले स्थानीय निर्वाचनको मिति घोषणासँगै एमालेको ध्यान निर्वाचनप्रति केन्द्रित रहेको बताएका छन्। साथै उनले स्थानीय निर्वाचन निर्धारित मितिमा नगर्नकै लागि सर्वोच्च अदालतका प्रधान न्यायाधीश राणामाथि अविश्वासको प्रस्ताव ल्याइएको आरोप समेत लगाएका छन्। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विरोधमा भएको प्रदर्शनका कारण आज पनि नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त बन्यो। माओवादी केन्द्रका जनवर्गीय संगठन र संयुक्त जनआन्दोलन समिति लगायतको आयोजनामा प्रदर्शन भएको थियो। प्रतिनिधि सभामा एमसिसी टेबल भएसँगै संसद बैठक बोलाइएको दिन त्यस क्षेत्रमा प्रदर्शन हुने गरेको छ। एक रिपोर्ट। केही दिन यता संसद भवन रहेको नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त बन्दै आएको छ। सुरक्षाकर्मीको बाक्लो उपस्थिति र प्रदर्शनकारीहरूको सुरक्षा घेरा तोड्ने प्रयासका बीच घम्साघम्सी र लाठीचार्ज त सामान्य जस्तै भएको छ। अघिल्ला दिनहरूमा पानीको फोहरा र लाठीचार्जदेखि रबरका गोली समेत चलेको अवस्थामा शुक्रबार भने 1 बजेका लागि बोलाएको बैठक आधा घण्टा अगावै स्थगित भएपछि स्थिति तुलनात्मक रूपमा शान्त देखियो। सड़क अवरोध र नाराबाजी भइरहँदा प्रतिनिधि सभा बैठक बस्दै नबसी स्थगित हुने सूचना आएसँगै प्रदर्शनकारी आफ्नो बाटो लागेका थिए। सरकारले एमसिसी सम्झौता सदनबाट अनुमोदन गराउने प्रक्रिया अगाडि बढाएपछि गत आइतबारदेखि सडक तातेको हो। शुक्रबारको प्रदर्शनमा एमसिसीसँगै सरकार र सांसदको समेत विरोधका स्वरहरू पनि सुनिए। एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयले नेपाली समाज समेत विभाजित छ। यो सहयोगको परियोजना भएकोले सहज रूपमा स्वीकार्नुपर्ने मान्यता कति भएको छ, तर सडक प्रदर्शनमा उत्रिएकाहरू भने यो सम्झौता राष्ट्रहितमा नरहेको बताउँछन्। एमसिसीको कानुन चाहिँ नेपालको संविधानभन्दा माथि रहने बुदाहरू छन् नि, तिनीहरू चाहिँ गलत छन्। अनि अब एमसिसी हाम्रो संविधान, हाम्रो यत्रो त्याग अनि बलिदानबाट आएको हाम्रो संविधान भन्दा माथि हामीले कसैलाई पनि राख्नु हुँदैन र त्योभन्दा माथि केही पनि छैन भन्ने हाम्रो सोच हो। त्यही भएर नै एमसिसी चाहिँ गलत छ। हामी पनि देशभक्ति न्यायप्रेमी जनता भएको हुनाले त्यसको लागि हामी बुलन्द आवाज उठाएर हामी अहिले यसरी निरन्तर तिन चार दिनदेखि हामी सडकमा
आन्दोलनरत छौँ। देश र आम जनताको पक्षमा भन्दै बानीसोर क्षेत्रमा दैनिक जसो आन्दोलन भइरहँदा नजिक रहेको संसदले एमसिसी बारे के गर्ला भन्ने टुङ्गो अझै लाग्न सकेको छैन। यो मुद्दाको अवतरण अब कसरी होला भन्ने बुझ्न कम्तीमा आइतबारसम्म कुर्नुपर्ने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। सत्तारूढ दलभित्रको बेमेलका कारण प्रतिनिधि सभाको बैठक निरन्तर प्रभावित बनिरहेको छ। एमसिसीलाई लिएर सत्ता गठबन्धनमा खटपटको स्थिति छ। सम्झौतामा साझा धारणा बनाउनका लागि भन्दै पटक पटक बैठक स्थगित गरिए पनि यसबारे ठोस निर्णय भने अझै पनि निष्कर्ष निस्कन सकेको छैन। अन्तिम समयमा आएर बैठक स्थगन गर्ने परिपाटी अझै कहिलेसम्म चल्ने हो भन्ने पनि कुनै टुङ्गो नै छैन। एक रिपोर्ट। प्रतिनिधि सभाको बैठक शुक्रबार पनि अन्तिम समयमा आएर स्थगन गरियो। बिहिबार पनि एमसिसी सम्झौतामा सत्ता गठबन्धनमा साझा धारणा बनाउने र विपक्षी दल एमालेलाई पनि सहमतिमा ल्याउने भन्दै बैठक स्थगित गरिएको थियो। तर यो 24 घण्टाको समय अवधिमा न त गठबन्धनमा एमसिसीप्रति साझा धारणा बन्न नै सक्यो, न त विपक्षी दल एमाले नै स्पष्ट धारणा सार्वजनिक गर्न सक्यो। फलस्वरूप शुक्रबार पनि अन्तिम समयमा आएर बैठक बस्न सकेन। एमसिसी सम्झौतामाथि व्यापक बहस र विवाद भइरहेकाले यसमा साझा धारणा बनाउनका लागि केही समय लागेको कङ्ग्रेसको भनाइ छ। इस्यु नै यस्तो गम्भीर इस्यु छ, एमसिसीको सानो इस्यु त होइन, गम्भीर विषय हो। यो गम्भीर विषयमा त स्वाभाविक अब वार्ता चलिरहन्छ, तलमाथि हुनसक्ने सम्भावना पनि रहन्छ, पास हुने नहुने यी सब कुराहरू सोच्दाखेरि चाहिँ नि यो स्वाभाविक नै हो। तर सत्ता गठबन्धनका अन्य दल कङ्ग्रेस र एमालेको अप्राकृतिक सम्बन्धका कारण बैठक प्रभावित भइरहेको तर्क गर्छन्। जुनसुकै हत्कण्डा अपनाएर भए पनि एमसिसी पास गर्ने पक्षमा कङ्ग्रेस रहेको उनीहरूको आरोप छ। एमसिसी पास गर्नका लागि सभामुखमाथि महाअभियोग लगाउनेदेखि 14 सांसदलाई कारवाही गर्नेसम्मको आश्वासन कङ्ग्रेसले एमालेलाई दिएको उनीहरूको दावी छ। अनेकौँ जटिलताहरू देखा परेका छन्। मैले सूचना पाएसम्म सभामुखका विरुद्धमा पनि कतिपय मुभ गर्ने त्यस्तो पनि कोसिस भइरहेछ र अनि केही शर्त राखेर मात्रै, त्यो पनि कुनै शर्त होइन, हाम्रो पार्टीका कार्यकर्ता नेताहरूलाई सांसदबाट बर्खास्त गर्नुपर्ने, सभामुखलाई बर्खास्त गर्नुपर्ने या महाभियोग लाउनुपर्ने। देवाजी चाहिँ पुरै जसरी पनि गर्ने पक्षमा हुनुहुन्छ, त्यसैले उहाँको सङ्ख्या पुगिरहेको छैन होला, अब एमालेको खुसामदमा लाग्यो होला, त्यसैले स्थगित भएको होला। एमसिसीलाई लिएर सत्तापक्ष वार्की पारको अवस्थामा पुगिसक्दा समेत विपक्षी दल एमाले बोलेको छैन। एमसिसी सदनमा पेश भएपछि धारणा सार्वजनिक गर्ने बताउँदै आएको एमाले पछिल्लो समय बोली फेरेको छ। एमसिसी सम्झौता पेश भएको हप्ता दिन पुग्नै लाग्दा समेत एमाले पर्खर हेरेको रणनीतिमा देखिन्छ। सत्तापक्ष यो सम्झौतामा स्पष्ट भएपछि मात्र आफ्नो धारणा बाहिर ल्याउने उसको तयारी छ। हामीले चाहिँ जब संसद खुल्छ औपचारिक रूपमा हामीले संस्थागत रूपमा त्यहाँ निर्णयहरू गर्छौँ। तर यति चाहिँ म भन्न सक्छु, एमसिसीलाई लिएर वर्तमान सरकारले, सरकारमा रहेका गठबन्धन दलहरूले दुईवटा जुन ब्लन्डर गरेका छन् यसको मूल्य देशले धेरै महँगो चुकाउनु पर्छ। सत्तारूढ दलमा साझा धारणा बनि नसकेको अवस्थामा एमसिसी पेश गरिएसँगै सदन प्रभावकारी रूपमा चल्न सकेको छैन, जसका कारण एमसिसी सम्झौता थप गिजोलिरहेको छ। यस्तो अवस्थामा पुनः 48 समय अवधि राखेर बैठक स्थगित गरिएको छ। यति छोटो समय अवधिमा एमसिसी सम्झौतालाई लिएर गठबन्धन कसरी अगाडि बढ्छ, एमाले स्पष्ट धारणा बनाउन सक्छ कि सक्दैन भन्ने प्रश्न अनुत्तरित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। नेकपा एकीकृत समाजवादीका नेता छलनाथ खनालले एमसिसीलाई अहिलेको अवस्थामा स्वीकार गर्न नसकिने बताएका छन्। नेकपा एकीकृत समाजवादीले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा खनालले एमसिसीमा रहेका राष्ट्रघाती विषयलाई नसच्याएसम्म यसलाई स्वीकार गर्न नसकिने बताएका हुन्। खनालले समाजवादीको लक्ष्यमा दृढतापूर्वक अघि बढ्नुपर्ने र वैदेशिक हस्तक्षेप विरुद्ध लड्नुपर्ने धारणा राखेका छन्। वैदेशिक हस्तक्षेपका विरुद्ध, नवउपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध, प्रभुत्ववादका विरुद्ध निरन्तर हाम्रो लडाइँलाई पनि अगाडि बढाउँदै लानुपर्ने हुन्छ। तर मुख्य रूपले यति बेला हामीले दलाल पुँजीवादका विरुद्ध लड्नुपर्छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पनि एमसीसी परियोजना यथास्थितिमा पारित गरेर अघि बढ्न नसक्ने स्पष्ट पारेका छन्। एमसीसी अनुमोदन हुँदै गर्दा आफ्नो पार्टीबाट कोही सांसदले बहिष्कार गरे आफू त्यसको विरुद्धमा उत्रिने बताएका छन्। कार्यक्रममा अन्य नेताहरूले एमसीसी मुलुकको हित विपरीत रहेको भन्दै यस विरुद्ध खबरदारी गर्नुपर्ने धारणा राखेका थिए। एमसीसी अमेरिका र नेपाल बीचको परियोजना हो। यो परियोजना लिने कि नलिने नेपालको सरकारको विषय हो। यो परियोजना के गर्ने भन्ने अमेरिकाको सवाल हो। विश्वमा महाशक्ति राष्ट्रको होडको छाया नेपालमा परेको छ। एमसीसी प्रकरणमा चिन्ने लगातार बढिरहेको छ। नेपाल र नेपालीले निर्णय गर्ने मुद्दामा तेस्रो पक्षको अशोभनीय प्रवेश भइरहेको छ। एक रिपोर्ट। राजनैतिक दलको आन्तरिक अन्तर्द्वन्द्वका कारण मुलुकको राजनीति विगतदेखि नै पेसिलो बन्दै आएको छ। राजनैतिक अस्थिरताले मुलुकको कूटनीतिक क्षेत्र शिथिल अवस्थामा रहेको बुझ्न कठिन छैन। पछिल्लो समय पेसिलो बन्दै गएको एमसिसी र यसको सवालमा राजनैतिक दलहरूको रवैयाका कारण मुलुक कूटनीतिक मामिलामा थप संकट उन्मुख बनेको छ। एमसिसी होस् वा सिनको बिआरआई परियोजना, त्यसबारे निर्णय गर्ने अधिकार नेपालकै हो। त्यो परियोजनासँग जोडिएको मुलुकले आफ्नो धारणा राख्नु पनि स्वाभाविक नै हो। तर कूटनीतिक दायरा नागेर एमसिसीबारे चीनबाट प्रतिक्रियाहरू आइरहेका छन्। पछिल्ला दिनमा चीनको उच्च अधिकारीहरूका व्यक्ति अस्वाभाविक मात्र छैनन्, कूटनीतिक मर्यादा विपरीत पनि छन्। प्रतिनिधि सभामा एमसिसी टेबल हुन केही दिनअघि चिनिया विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकाबाट नेपालमा सहकारीको नाममा जबरजस्त कूटनीति भइरहेको आरोप लगाएका थिए। बुधबार मात्रै विदेश मन्त्रालयका अर्का प्रवक्ताले एमसिसीप्रति कटाक्ष गर्दै एमसिसीलाई उपहार हो कि पाण्डुराज बक्स भन्दै प्रश्न गरे। अमेरिकाले फागुन 16 गतेभित्र एमसिसी अनुमोदन गर्न नेपाललाई समय सीमा दिएको सन्दर्भमा चीनले उपहारमा अल्टिमेटम नहुने टिप्पणी गरेको थियो। नेपाल र अमेरिका बीचको मामिलामा यी अभिव्यक्ति कूटनीतिक सीमा नागेका घटना हुन्। एमसिसीलाई लिएर छिमेकी मुलुक चीनको चासोले थप ध्यान आकर्षण गराएको छ। दुई ठूला शक्ति राष्ट्रको चेतावनीपूर्ण सन्देशले थप संशय थपेको छ। यसलाई दलहरूले नेपालको संवेदनशीलताप्रति ख्याल नगर्दाको परिणाम भएको विश्लेषकहरूको तर्क रहेको छ। अबको हुने कोल्ड वार शीत युद्ध जुन भन्छन् त्यो शीत युद्ध चाहिँ अमेरिका र चिनको बिच हुन्छ। त्यसको चाहिँ क्रीडास्थल चाहिँ पहिलो कोल्ड वारको क्रीडास्थल इस्ट एसिया थियो, भियतनाम, कम्बोडिया, लाओस, थाइल्यान्ड यस्तो यो थियो भने अबको दक्षिण एसिया हुन्छ र दक्षिण एसियामा त्यो केन्द्र चाहिँ नेपाल हुन्छ भन्ने अनुमान चाहिँ भू राजनीतिका विशेषज्ञहरूले विश्लेषकहरूले भनिरहेका छन्। कूटनीतिको अभ्यासमा गहिरो किसिमसँग सोचेर वाद विवाद कम हुने गरेर सकभर चाहिँ राष्ट्रहितको बारेमा चाहिँ सबैले एकै ठाउँमा बसेर निर्णय गर्नु भन्ने कुरो हो। एमसिसीबारे अमेरिकी अधिकारीहरूको चासो र दबावसँगै सिनियर अधिकारीहरूको सक्रियता पनि बढ्दो छ। खास गरी वामपन्थी पृष्ठभूमिका नेतालाई टेलिफोन गरेर सिनियर अधिकारीहरूले दबाव दिने गरेका छन्। एमसिसीबारे राजनैतिक दलहरूले बेलैमा स्पष्ट निर्णय नगर्दाको स्थिति जटिल बनेको यथार्थ छिपेको छैन। यो अवस्था सिर्जना हुनुमा नेपालका राजनैतिक दल र जिम्मेवार भनिएका नेताहरूको त्रुटि छ। एमसिसीको मामिलामा नेपाली नेताहरूको अपरिपक्व व्यवहारले अमेरिका र चीन जस्ता महाशक्ति राष्ट्रलाई खुला रूपमा प्रतिक्रिया जनाउने अवस्था सिर्जना हुन गएको छ। यसमा चाहिँ चासो देखाउन थालेका छन्। अब यसलाई चाहिँ कसरी समस्या समाधानपट्टि जाने भन्ने कुरो चाहिँ जनमानिसलाई चित्त बुझाउनु पनि गाह्रो अवस्था भएको छ। यसले चाहिँ अस्थिर राजनीतिलाई चाहिँ बढी अस्थिर बनाएको छ। चिनले बोलिरहेको कुरा असाधारण किसिमले र असामान्य किसिमले जुन हामीले सुन्नु परेको छ यसलाई मिलाउने काम चाहिँ नेपालको प्रधानमन्त्रीको पनि हो। चिनलाई चित्त बुझाउने काम र चिन आफै स्वयं पनि चाहिँ आफ्नो छिमेकीहरूसँग कस्तो व्यवहार र कुन बेला के बोली बोल्नुपर्छ भनेर त्यो कूटनीतिक मर्यादामा बस्नुपर्ने चिन पनि जरुरी छ। एमसिसीबारे निर्णय लिन नेपाल स्वतन्त्र छ। यस्तो अवस्थामा महाशक्ति राष्ट्रहरूको खुला अभिव्यक्तिलाई नेपाल सरकारले प्रतिवाद गर्नुपर्छ। कूटनीतिक कौशल नदेखाई आँखा चिम्लेर बस्ने हो भने बिआरआई नेपालले अघि बढाउन चाहे अमेरिकाले प्रतिक्रिया जनाउन सक्छ। विश्वका महाशक्ति राष्ट्रहरूको नेपाल मामिलामा टक्राव आउन नदिनु नेपालका लागि प्राथमिकताको विषय पनि हो। एमसिसी सम्झौता नेपाल र अमेरिका बीच भए पनि एमसिसी के गर्ने भन्ने सवालमा निर्णय गर्ने अधिकार नेपाल सरकारको हो। तर राष्ट्रिय मुद्दा भनेको एमसिसीलाई दलहरूले राजनीतिकरण गर्दा विदेशी शक्तिहरूको ठाडो हस्तक्षेप हुन थालेको छ।
न्यूज 24 टेलिभिजन का लागि क्यामेरा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा क्षेत्रका लागि कम्तीमा पनि 20% बजेटको आकार बढाउन आग्रह गरेका छन्। शुक्रबार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलसँग छलफल गर्दै मन्त्री पौडेलले शिक्षा क्षेत्रमा बजेटको आकार बढाउन आग्रह गरेका हुन्। मन्त्री पौडेलले विद्यालय शिक्षा उच्च शिक्षा प्राविधिक शिक्षा र विज्ञान तथा प्रविधिको क्षेत्रका लागि आवश्यक बजेट नभएको भन्दै शिक्षा क्षेत्रका लागि कम्तीमा पनि 20% बजेटको आकार बढाउन आग्रह गरेका थिए। त्यस्तै प्राविधिक धारको शैक्षिक कार्यक्रम 753 स्थानीय तहमा पुर्याउने लक्ष्य रहेको मन्त्री पौडेलले बताएका छन्। बनेका ठाउँमा आइसिटी दिने, आइसिटी के दिने भन्दाखेरि कम्प्युटर दिने, डिजिटल बोर्ड दिने, करिकुलम पनि नयाँ बनाउने र शिक्षण सिकाइ प्रक्रियालाई आधुनिक गर्नुपर्ने होइन। त्यसपछि गएर चाहिँ जहाँ विद्यालयहरू बन्ने नबनाएका ठाउँ बनाउँदै जाने, बनेका ठाउँमा आइसिटीको चाहिँ ल्याब, त्यसपछि गएर डिजिटलाइज गर्दै जाने र त्यसरी अलिकति आधुनिकरण गर्ने भन्ने हामीले चाहिँ प्लानिङ गरेका छौँ। यो वर्ष पनि अलिकति त्यसरी गयो भने राम्रै हुन्छ। छलफलका क्रममा योजना आयोगका उपाध्यक्ष पौडेलले शिक्षा मन्त्रालयका कार्यक्रम सकारात्मक रहेको र गत आर्थिक वर्षभन्दा आगामी वर्ष शिक्षामा बजेट थप गर्ने बताएका छन्। हाइस्कुलसम्म नै खानेकुरा ब्रेनलाई चाहिएको चाइना दुइटैको एउटा सिस्टम के मन्त्रालय कपडा पनि एउटै स्पोर्ट सुज जस्तो दिन्छ जस्तो लाग्छ मलाई। उनले शिक्षामा बजेट थप गर्दा सुदूरपश्चिम र कर्णालीका विद्यालयको गुणस्तरमा पनि वृद्धि हुनुपर्ने बताएका छन्। नेपाल भारत बीच विद्युत व्यापार सम्झौता भएको दशक हुन लागेको छ, तर सम्झौता कार्यान्वयनको काम भने स्वस्थ गतिमा जारी छ। यसै क्रममा काठमाडौँमा दुई देशको सचिव स्तरीय बैठक सम्पन्न भयो। बैठकपछि नेपाललाई भारतमा विद्युत निर्यात गर्न बाटो खुलेको छ। यति बेला विद्युत निर्यात गर्दा नेपालले बढीभन्दा बढी आर्थिक लाभ कसरी उठाउने भन्ने मुद्दा पेचिलो बनेको छ। एक रिपोर्ट। भारतसँगको विद्युत व्यापार सम्झौताको कार्यान्वयन गर्न सचिव स्तरीय समितिको नवौं बैठक फागुन 12 गते काठमाडौँमा भएको हो। बैठकले भारतसँग विद्युत आयात निर्यातका लागि मार्ग प्रशस्त गरिदिएको छ। अन्तर्देशीय ढल्केबर मुजफ्फर 400 KV प्रसारण लाइनको क्षमतालाई दोब्बर बनाई आयात निर्यात गर्न लागि हो। यो प्रसारण लाइनबाट 1200 MHz विद्युत आदान प्रदान हुनेछ, तर परल मूल्यभन्दा तल रहेर गरिएको विद्युत व्यापार राज्यको हितमा नरहेको तर्क पनि गरिएको छ। केमा छ र मैले मेरो राष्ट्रको उद्योग धन्दा होइन कल कारखाना व्यापार तिनलाई सस्तो भरपर्दो बिजुली उपलब्ध गराएर त्यो उद्योग धन्दा त्यो कल कारखाना त्यो व्यापारलाई विश्व बजारमा प्रतिस्पर्धी हुनलाई के गर्नुपर्छ त मैले भन्ने भावनाले प्रेरित भएर अगाडि बढ्यो भने यी तपाईँले भने भाषामा सतर्कता भनौँ या जेसुकै भनौँ त्यहाँ आउँछ। तर अहिले चाहिँ नि लम्पसार भएर चाहिँ नि एकदम उपनिवेशी मोडलमा हिँड्यो भने हामी चाहिँ नि चाहिँ ठुलो भड्खालोमा फस्नेछौँ। हेटौडा ढल्केबर इनेरुवा 400 KV प्रसारण लाइन सम्पन्न भएपछि विद्युत क्षमतालाई थप गरी आयात निर्यात गरिने समेत बताइएको छ। दोस्रो अन्तर्देशीय नयाँ बुटवल गोरखपुर 400 KV प्रसारण लाइनको नेपाल खण्डको लागि आवश्यक लगानी नेपाल सरकार आफैले जुटाउने भएको छ। भारतीय भूभागमा पर्ने संरचना निर्माणका लागि नेपाल विद्युत प्राधिकरण तथा भारत सरकारको पावर ग्रिड कर्पोरेसन अफ इन्डियाको संयुक्त कम्पनी समेत स्थापना गर्ने भएको छ। यो विधिबाट भारतमा विद्युत निर्यातलाई निजी क्षेत्रले सकारात्मक रूपले हेरिरहेका छन्। विद्युत खेर जानुभन्दा भारतलाई सस्तो दरमा बेच्दा राज्यलाई कुनै हानि नहुने समेत बताइएको छ। अहिले आउने बर्खामा पनि जन छ 700 MW 800 MW जति इनर्जी चाहिँ स्पिल हुन्छ अथवा खेर जान्छ जस्तो देखिन्छ र त्यसलाई अब यहाँ खेर जानु भन्दाखेरि के अरे भारतमा लगेर बेच्नु भनेको त एउटा राम्रै कुरा हो र कम्तीमा सुरुवात भयो र हामीसँग 43,000 MW बिजुली एकदम हाइली पोटेन्सियल छ भनेको छ र कुनै न दिन कुनै दिन बेच्नै पर्छ। त्यस कारण सुरु भयो भन्ने खालको एउटा कुरा राम्रै हो भनेर हामीले पनि स्वागत गरेका छौँ यसलाई चाहिँ।
नेपालमा विद्युत उत्पादन बढ्दै जाँदा कम्तीमा 8 महिना बिजुली खेर जाने अवस्था भइसकेको छ। नेपालसँग विद्युत व्यापारका लागि अन्य विकल्प छैनन्। विद्युत जम्मा गरेर राख्न नसकिने र त्यसै खेर गइरहेको अवस्थामा भारतीय बजारमा पठाउने र नेपालभित्रै खपत बढाउने बाहेक अरू उपाय छैन। यस्तो बेलामा अधिकतम राष्ट्रहितको प्रवर्तन गर्दै विद्युत निर्यातमा ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। रौतहटमा विपन्न नागरिकका लागि पक्की घर बनाउने योजना अलपत्र परेको छ। फुसको घरबाट पक्कीमा सर्न पाइने जनताको आशामा तुसारापात भएको छ। घर भत्काएको वर्ष बित्दा पनि नयाँ घर नबन्दा उनीहरू खुला आकाशमुनि जीवन काट्न बाध्य भइरहेका छन्। एक रिपोर्ट। पक्की घर बनाइदिने भन्दै भएको घर भत्काएको एक वर्षमा पनि घर नबन्दा नागरिकहरूले दुःख पाएका छन्। नेपाल सरकार सहरी विकास मन्त्रालयको जनता आवास कार्यक्रम अन्तर्गत नयाँ घर बनाउन भनेर रौतहटको चन्द्रपुर नगरपालिका 9 रहेको मुसहर बस्तीमा अघिल्लो वर्षको माघ महिनामा स्थानीयको घर भत्काइयो। फुस, माटो, बाँस आदिले बनेको कच्ची सट्टा जस्ताको छानो भएको पक्की घर पाउने भएपछि उनीहरूले राजी खुसीले आफ्नो घर भत्काए। तर एक वर्षपछि पनि घर नबन्दा सो टोलका 51 घरधुरीका बासिन्दा बिचल्लीमा परेका छन्। घर नबन्दा उनीहरू पानी पर्दा रुझेर अनि जाडोमा कक्रिएर बस्न बाध्य भएका छन्। आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको यो समुदायका नागरिकलाई बिहान बेलुकी हातमुख जोड्न नै धौ धौ छ। चिसोका कारण बालबालिका र वृद्ध वृद्धहरूलाई अति नै समस्या देखिएको छ। उनीहरू बिरामी परिरहेका छन्, तर आर्थिक अभावमा उनीहरूले उपचार गर्न पनि सकिरहेका छैनन्। समयमै आफ्नो घर बनाइदिन भनेर सबैतिर हार गुहार गरे तापनि आजसम्म सुनवाई भएको छैन। घर उखार्दाखेरि पानी पर्यो, कतिचोटि पर्यो पानी, 3-4 भइसक्यो, फेरि बर्खा हुन्छ, अब बच्चाहरू छ, उसलाई खानालाई पनि चामल चाहियो, दाल चाहियो, लुगा पनि छैन, लुगा पनि सबै भएछ। यस कार्यक्रम अन्तर्गत कुल 3,50,000 रुपियाँ मध्ये 4% कर काटेर 3,36,000 रुपियाँको लगानीमा एउटा घर बन्नेछ। नागरिकले पहिलो किस्तामा घरको जग बनाएपछि 35%, दोस्रो किस्तामा झ्यालसम्म बनाएपछि 50% र तेस्रो किस्तामा पुरै घर बनाएपछि बाँकी 15% रकम पाउने व्यवस्था छ। नागरिकहरूको घर नबनेपछि आफूहरूमाथि प्रश्न गर्ने गरेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। भवन निर्माणको काम आफ्नो क्षेत्र अधिकारभित्र नभएको जनप्रतिनिधिहरू बताउँछन्। प्रदेश सरकारबाट आएको पैसा जनता आवास अब कसरी ढिलो भयो, अब ठेकेदार चाहिँ हजुरको के भन्छ भने कुर्सीसम्मको एउटा किस्ता, यो गाह्रो लगाइदिने एउटा किस्ता र छाएपछि हाम्रो तेस्रो किस्ता हो, दोस्रो किस्ताको आधी पैसा हामीलाई दियो अनि आधी पैसा दिएको छैन, त्यो आयो भने चाँडै गरिदिन्छु भन्छ त्यो काम गर्ने ठेकेदारले हामीलाई यस्तो भन्छ र अरू कुरा चाहिँ अब जनता आवाजसँगै सोध्नु पर्छ। यस्तो समस्या केवल यो बस्तीको मात्र होइन, जिल्लाभर नै रहेको छ। भवन निर्माण विभाग पर्साका अनुसार जिल्लाभर जनता आवास कार्यक्रम अन्तर्गत करिब 1200 घर बन्दैछन्। त्यसका लागि 45 करोड रुपियाँ बजेट आवश्यक पर्छ। तर सरकारले अहिलेसम्म 12 करोड मात्र निकासा दिएकोले काममा ढिलाइ भएको हो। रौतहटको 1350 घरधुरी निर्माण दिन्छ, त्यो पुरा गर्नुको लागि रकमको अभाव भएकोले सङ्घ सरकारले म के अनुरोध गर्न चाहन्छु भने त्यो दोस्रो किस्ता र तेस्रो किस्ता रकम उपलब्ध गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको उद्देश्य राम्रो भए पनि कार्यान्वयन पक्ष फितलो देखिएको छ। भइरहेको घर भत्काउने तर नयाँ नबनाइदिँदा समस्या भएको हो। सरकारले गरिब तथा निमुखा नागरिकलाई खुल्ला आकाशमुनिको जीवनबाट छुटकारा दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। रुसले पूर्वी युक्रेनमा आक्रमण गरेसँगै अन्तर्राष्ट्रिय बजारमा विभिन्न खालका प्रभाव देखा पर्न थालेका छन्।
जसको फलस्वरूप विश्व बजारमा आर्थिक गतिविधिहरूमा पनि असर परिरहेको छ। शेयर बजारदेखि खाद्यान्न, कृषि सामग्री, पेट्रोलियम पदार्थ र सर्वसाधारणका भान्सासम्ममा यसको प्रभाव परिरहेको छ। यसको प्रत्यक्ष असर हाम्रो जस्तो आयातमुखी अर्थतन्त्र भएको मुलुकलाई अझ विकराल रूपमा पर्ने प्रष्टै देखिन्छ। एक रिपोर्ट। देशमा करिब 65% जनताले कृषि पेसालाई अँगालिरहेका छन्। तर पनि आज हामी वर्षेनी अरबौँको कृषि सामग्री अन्य मुलुकबाट आयात गर्दै आएका छौँ। कृषि क्षेत्र राष्ट्रको अर्थतन्त्रलाई बलियो बनाउने हतियार हो, तर यो उचित योजना र प्रभावकारी ढङ्गले अघि बढ्न नसक्नाले देशको अर्थतन्त्र खासै अगाडि लैजान सकिएको छैन। केही समयअघि तोरीमा आत्मनिर्भर देश अहिले खानेतेलको कच्चा पदार्थ मलेसिया, युक्रेन लगायतबाट आयात हुने गरेको छ। खाने तेलदेखि पेट्रोलियम पदार्थ होस् वा अन्य मेसिनरी उपकरण, औषधि उत्पादनका कच्चा पदार्थसम्ममा हामी आयातमा भर परेका छौँ। यस्तो अवस्थामा पछिल्लो समय सुरु भएको रुस र युक्रेनको युद्धले मुलुकको आर्थिक अवस्था अझै नकारात्मक दिशामा लैजाने सङ्केत दिइरहेको छ, जसका लागि मुलुकको आर्थिक तथा कृषि पक्षलाई बलियो बनाउन आवश्यक छ। तर सरकार भने कृषि क्षेत्रको विकास तथा विस्तारका लागि बेवास्ता गर्दै बसेको छ। कृषि क्षेत्रको विकास गर्ने भयो भने फुड सेक्युरिटीलाई पनि सँगसँगै लग्नु पऱ्यो, लाइफ स्टकलाई पनि सँगसँगै लग्नु पऱ्यो। यो मिलिजुली किसिमबाट सरकारको कन्सर्टेड एफोर्ट सरकारको छैन। सरकारको परिवर्तन असाध्य छिटछिटो भइराखेको र खालि व्यवधानहरू पार्लियामेन्टमा 6 महिनादेखि त पार्लियामेन्ट नै बस्न सकिरहेको छैन भने अहिले हामीले तात्विक रूपमा सरकारले लिएर आएको नीति कार्यान्वयनमा आउँछ भनेर ग्यारेन्टी गर्न सक्ने अवस्था पनि छैन। निर्वाहमुखी कृषि पेसा रहेसम्म विकासोन्मुख मुलुकले कृषि क्षेत्रमा छलाङ मार्न सक्ने सम्भावना न्यून हुन्छ। कृषि क्षेत्रलाई व्यावसायिक र मर्यादित बनाउन नसकेसम्म कृषिमा आत्मनिर्भर हुन कठिन छ। सरकारले कृषि क्षेत्रलाई न त आत्मनिर्भर बनाउनतिर जोड दिएको छ, न त किसानलाई नै प्रोत्साहन गरेको छ। नेपालको कृषि उत्पादनले अहिले विश्व बजारमा प्रतिस्पर्धा गर्नै सकेको छैन। उत्पादनमा लाग्ने लागतको 5% पनि किसानहरूले विश्व बजारबाट नाफा लिन सकेका छैनन्। फलस्वरूप कृषि क्षेत्र साँघुरो बन्दै गएको छ भने मुलुक परनिर्भर, जसका कारण रुस युक्रेनमा भएको युद्धले समेत अहिले मुलुकको अर्थतन्त्रलाई चपेटामा पारेको छ। सञ्चित चाहिँ अब झन् घट्ने हो कि भन्ने हामीलाई डर, किन भन्दा अब तेललाई पनि हामीले पैसा त तिर्नै पर्ने, अति आवश्यक भएको हुनाले तेलको पैसा पनि तिर्नु पर्यो, तेल लगायतहरू आवश्यक वस्तु पनि बाहिरबाट किन्नुपर्ने भयो भने त्यसको पैसा पनि तिर्नु पर्यो। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा अब कुन हदसम्म हामीले अब आयात कुन कुन वस्तु नगर्ने भन्ने नै एउटा निश्चित रूपमा सरकारले चाहिँ नि ध्यान दिनुपर्छ। हरेक पटक कृषिका लागि सरकारले ठुलो मात्रामा बजेट छुट्याउने गरेको छ, तर त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। मुलुकको 4 दशकको अवधिमा कुल ग्राहस्थ उत्पादन 4% पनि बढ्न सकेन। त्यही कारण कृषिको परनिर्भरता कागजमै सीमित भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। संघीय सरकारले प्रहरी भर्नाको विज्ञापन निकालेको विरुद्ध मधेस सरकारले दायर गरेको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले दुवै पक्षलाई आगामी फागुन 15 गते छलफलका लागि बोलाएको छ। मधेस प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालय विरुद्ध 3 फागुनमा रिट दिएका थिए। प्रहरी कर्मचारी समायोजन ऐन 2076 विपरीत प्रहरी भर्नाका लागि विज्ञापन आह्वान गरेको भन्दै मन्त्री शाहले उत्प्रेषणयुक्त परमादेश लगायत जो चाहिने आज्ञा आदेश वा पूर्जी जारी गरी पाऊ भन्दै रिट दायर गरेका थिए। प्रहरी प्रधान कार्यालयले गत मङ्सिर 10 गते नै प्रहरी निरीक्षकदेखि भान्सेसम्मको पदमा विज्ञापन आह्वान गरेपछि अहिले आवेदकहरूको फिजिकल र मेडिकल जाँच भइरहेको छ। हामी निरन्तर न्यूजमा छौँ। पञ्चेबाजा संरक्षणमा इटहरीका महिला एकजुट भएका छन्। सांस्कृतिक मान्यतालाई तोड्दै व्यवसायीहरू व्यावसायिक रूपमै बाजा बजाएर आफ्नो संस्कृति जोगाउन समूह नै बनाएर महिला जुटेका छन्। सांस्कृतिक पर्व तथा सामाजिक कार्यमा पञ्चेबाजामा ती महिला समूहको माग बढ्दो छ। एक रिपोर्ट। यी हुन् सुनसरीका नौमती पञ्चेबाजा महिला समूह।
लकडाउन को खाली समय में इटहरी का केही महिला मिलेर पञ्चे बाजा बजाउने सोच बनाए। एक महीना को बाजा बजाउने प्रशिक्षण लिए। समाज में पञ्चे बाजा लोप हुँदै गएको र यसको संरक्षण में लाग्नु पर्छ भन्ने सोच का साथ नौमती पञ्चे बाजा महिला समूह गठन समेत गरियो। समूहबाटै संकलित रकमले बाजा खरीद भयो र अहिले सिकेको सिपलाई व्यावसायिक बनाएको छ इटहरीको नौमती समूहले। शुभ साइतमा बजाइने यो बाजा महिलाले बजाउन थालेपछि यो समूहको खुबै चर्चा र प्रशंसा हुँदै आएको छ। कतिले अब घृणा पनि गर्नुहुन्छ, सिक्दा सिक्दै हामीलाई घरबाट के अरे आजदेखि त अब त्यही तल्लो जातको भइस तँलाई घरमा हामी समावेश हुन दिँदैनौँ भनेर पनि कति भन्नुभयो। त्यसो गर्दा गर्दै पनि हामी थाल बजाउँदै आरी भाँडा बजाउँदै मुढा बजाउँदै पनि हात प्र्याक्टिस खाना बनाउँदाखेरि प्र्याक्टिस गर्दै गर्दै पनि जे होस् अहिले दुई चार ठाउँ महिनामा पाँच चार ठाउँ नै हामीलाई डिल आउँछ। क्षेत्री बाहुन र महिलाहरूले छुनै नहुने जस्तो मान्यतालाई चिर्न सो समूहलाई सुरुमा केही मेहनत गर्नु परेको थियो। तर अहिले पञ्चे बाजाको काममा सबैले प्रशंसा गर्ने गरेका छन्। उनीहरूको व्यस्तताले पनि यसको पुष्टि गरेको छ। उनीहरूलाई अहिले बाजा बजाउन भ्याइ नभ्याइ भइरहेको छ। लकडाउनको समय त्यहाँमाथि पनि बाजा बजाउने भन्दा क्षेत्री बाहुनका तिमीहरू छोरी बुहारी भनेर पनि भन्नुहुन्छ। अनि त्यस्तो भन्दा भन्दै पनि हामीले अब त्यो पहिलाको त कहाँको त जमाना कहाँ पुग्यो अहिले भनेको हामी ऊ भइसक्यौँ धेरै परिवर्तन भयो भनेर पनि हामीले अब लोप हुँदै गएको पञ्चे बाजालाई हामीले जसरी पनि यो लोप हुन दिँदैनौँ भनेर हामी लागि पऱ्यौँ। विभिन्न जाति समुदाय सबैले चाहिँ के हुन्छ यो आफ्नो संस्कृति जोगाउन या पञ्चे बाजा बजाउन सकिन्छ भन्ने उदाहरण त्यसमा पनि महिला समूह भनेपछि यो अझै विशेष किसिमको छ। त्यसको जगेर्नाको निमित्त पनि चाहिँ मैले उहाँहरूलाई चाहिँ विशेष अनुरोध गरेर चाहिँ पञ्चे बाजा महिला समूहबाट परिक्रमा गराउने काम गरेँ। समूहमा 25 जना महिला आबद्ध रहेका छन्। महिलाहरू सङ्गठित भएर पञ्चे बाजा संरक्षणमा जुटेपछि इटहरी उपमहानगरले पनि समूहलाई सहयोग गर्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। अब हेल्थ न्यूज। पछिल्लो 24 घण्टामा थप 275 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गरिएको 5,452 जनाको पीसीआर परीक्षणको क्रममा 158 जना र 3,176 एन्टिजेन परीक्षणको क्रममा 117 जना गरी 275 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने 555 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। हाल देशभर 9,280 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 9,026 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 254 जना संस्थागत आइसोलेसनमा छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,15,925 पुगेको छ। त्यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,932 पुगेको छ भने 9,55,458 जना संक्रमण मुक्त भएका छन्। अब बिजनेस न्यूज। सरकारले चालू आर्थिक वर्ष 2078-79 पहिलो 6 महिनामा 58,90,00,000,000 बराबरको वैदेशिक सहायता परिचालन गरेको छ। 2078 साउनदेखि पुष मसान्तसम्मको अवधिमा उक्त रकम परिचालन गरिएको अर्थ मन्त्रालयले जनाएको छ। परिचालन गरिएको वैदेशिक सहायता मध्ये 13,88,00,000,000 रुपियाँ अनुदान र 45,02,00,000,000 रुपियाँ ऋण रहेको छ। गत आर्थिक वर्ष 2077-78 सोही अवधिमा 7,46,00,000,000,000 रुपियाँ अनुदान र 30,04,00,000,000 रुपियाँ ऋण गरी कुल 37,50,00,000,000 रुपियाँ बराबरको वैदेशिक सहायता प्राप्त भएको थियो। नेपालले विश्व बैङ्कसँग 2,14,00,000,000,000 बराबरको सहुलियतपूर्ण ऋण सम्झौता गरेको छ। शुक्रबार अर्थ मन्त्रालयमा सरकारको तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र बैङ्कका तर्फबाट नेपाल सहित मालदिव र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फारिस हदात जर्बोसले सम्झौतामा हस्ताक्षर गरेको अर्थ मन्त्रालयले जनाएको छ। विश्व बैङ्कसँग लिन लागेको सो ऋण नेपालले COVID-19 विरुद्धको खोप खरिदलाई प्रयोग गर्नेछ। त्यस्तै विश्व बैङ्कका नेपाल मालदिव एवं श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक जर्बोसले विश्व बैङ्कले दिन लागेको थप ऋण सहायताबाट नेपालको ठूलो जनसङ्ख्यालाई खोप व्यवस्था गर्न पुग्ने बताएका छन्।
बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको लागि सन्दर्भ ब्याज दर तोकिएको छ। सहकारी विभागले शुक्रबार कर्जाको अधिकतम ब्याज दर 16% हुने गरी सन्दर्भ ब्याज दर तोकेको हो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघले फागुन 15 गतेबाट लागू हुने गरी यस्तो ब्याज दर तोकिएको जनाएको छ। यसअघि बचत तथा ऋणको कारोबार गर्ने सहकारीमा सन्दर्भ ब्याज दर 14.75% रहेको थियो। विभागले हरेक वर्ष सन्दर्भ ब्याज दरमा पुनरावलोकन गर्ने गरेको छ। ऋण र बचतको ब्याज दर अन्तर 6% भन्दा बढी हुन नहुने व्यवस्था छ। एनसीसी बैंक र सुमेरु सिटी अस्पताल बीच मोबाइल बैंकिङ न्यूजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक यो डिभिजन एक फुटबलमा आज भएका दुई खेल बराबरीमा रोकिएका छन्। इन्फा कम्प्लेक्स साधु बाटोमा थ्रो स्टार ब्रिगेडसँग 1-1 गोलको बराबरी खेल्दा दशरथ रङ्गशालामा जाब्ला खेल र सङ्कुटा पनि 1-1 गोलकै बराबरीमा रोकिएका हुन्। ब्रिगेडले बनाएको सुरुवाती अग्रता उल्टाएर थ्रो स्टारले बराबरी खेलेको हो। खेलको इन्जुरी समयमा डोना थापाले गोल गरेपछि थ्रो स्टार हारबाट जोगिएको हो। त्यसअघि प्रशान्त तामाङले गोल गर्दै ब्रिगेडलाई अग्रता दिलाएका थिए। बराबरीसँगै थ्री स्टारले 13 खेलमा 19 अङ्क जोडेको छ। ब्रिगेड 13 खेलमा 8 अङ्क जोडेर 13 स्थानमा रहेको छ। यस सिजनमा ब्रिगेड भने रेलिगेसनमा परिसकेको छ। यस्तै जाब्ला खेल र सङ्कुटा बेच निकै प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती अग्रता भने जाब्ला खेलले लियो। खेलको 14 मिनटमा सुनिल खड्काले गोल गर्दै जाब्ला खेललाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 61 मिनटमा उत्तम राईले गोल गर्दै सङ्कुटालाई 1-1 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै जाब्ला खेल 13 खेलमा 14 अङ्क जोडेको छ। सङ्कटाले 13 खेलमा 16 अङ्क जोडेको छ। विभागीय टोली लगातार दोस्रो जित हात पार्दै एपिएफ क्लब ललितपुर मेयर महिला टी20 च्याम्पियनसिपको फाइनल नजिक पुगेको छ। ललितपुर मेयरलाई 7 विकेटले पराजित गर्दै एपिएफ फाइनल नजिक पुगेको हो। यता लगातार 3 पराजय भोग्दै ललितपुर मेयर्स पनि प्रतियोगिताबाट बाहिरिएको छ। शुक्रबारको खेलमा 81 रनको लक्ष्य एपिएफले 13 ओभरमा मात्र 3 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ललितपुर मेयर्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 80 रन जोडेको थियो। यस्तै सुदूरपश्चिम प्रदेशले 3 खेलमा 2मा हात पार्दै च्याम्पियनसिपको फाइनल प्रवेश गर्ने सम्भावना बलियो बनाएको छ। शुक्रबार प्रदेश नम्बर 1लाई 6 विकेटले पराजित गर्दै फाइनलको सम्भावना बलियो बनाएको हो। खेलमा 53 रनको झिनो लक्ष्य सुदूरपश्चिमले 10 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 18.4 ओभरमा सबै विकेट गुमाउँदै 52 रन मात्र जोडेको थियो। प्रदेश 1ले भने 3 मध्ये 2 खेलमा पराजय भोगेको छ र उसको फाइनल पुग्ने सम्भावना समेत पातलिएको छ। झापाको डोमालाल राजवंशी रङ्गशालामा आयोजना हुन लागिरहेको 5औं झापा गोल्ड कपको तयारी तीव्र रूपमा भइरहेको छ। यही फागुन 21 गतेदेखि हुने मोफसलकै प्रतिष्ठित झापा गोल्ड कपको 5औं संस्करण अघिल्लो संस्करणभन्दा अझ भव्य र परिष्कृत बनाउन तयारी थालेको आयोजकले जनाएको छ। प्रतियोगितामा आयोजक झापा 11 फुटबल क्लब सहित नेपालका ए डिभिजनका 9 र 1 विदेशी गरी 10 टिमको सहभागिता रहनेछ। मैदानको स्तर उन्नतिको लागि हाम्रो काम भइरहेछ। प्याराफिटहरू बनाउने काम भइरहेछ। त्यस अन्तर्गत सदस्यहरू नयाँ सदस्यहरू बनाउने काम भइरहेछ। पुरानो सदस्यहरूलाई रिन्यू गर्ने काम भइरहेको छ। प्रतियोगिता सम्पन्न गर्न 1,50,00,000 रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ भने विजेता टिमले नगद 12,55,000 र उपविजेताले नगद 6,05,000 रुपियाँ प्राप्त गर्नेछन्। अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
एमसीसीका कारण सत्ता गठबन्धनभित्र हलचल राजनीतिक भेटघाट तीव्र प्रधानमन्त्री देउवा फेरि पुगे ओली निवास एमालेसँग सहकार्यको आधार खोज्दै एमसीसी मतभेदले प्रतिनिधि सभा बैठक निरन्तर प्रभावित संसदमा एमसीसीबारे छलफल अघि बढेन आइतबार प्रस्तावबारे टुङ्गो लाग्ने नेताहरूको दावी स्वाभाविक अब वार्ता चलिरहन्छ तलमाथि हुन सक्ने सम्भावना पनि रहन्छ कृषि प्रधान देशमा खाने तेल समेत परनिर्भरता बढ्दो कृषि क्षेत्रलाई प्राथमिकता राखेको भनिए पनि कागजमै सीमित युक्रेनबाट कच्चा पदार्थ नआउँदा नेपाली तेल उद्योग प्रभावित ए डिभिजन लिगका दुवै खेल एक एक गोलको बराबरीमा ब्रिगेडले थ्री स्टारलाई रोक्दा जावला खेलले सङ्कटा पनि अङ्क बाँड्न बाध्य र युक्रेनमा रुसको भीषण हमला जारी 137 जनाको मृत्यु अमेरिकाले युक्रेनमा सेना नपठाउने प्राइम टाइम न्युज अहिलेलाई यति नै जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले राजनीतिको मूल प्रवाहमा आएर भने मोसो दल्ने व्यक्तिको सम्पत्ति कब्जा गर्ने भौतिक कारवाही गर्ने जस्ता क्रियाकलाप चन्दा असुरी सशक्त बनाउनकै लागि गरिरहेको छ हो भन्नेले तालीमा र छैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल इमेल र फाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ हामी निरन्तर न्युजमा छौँ नमस्ते।